हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई यस टेक्निकल ट्युब च्यानलको यो नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ तपाईहरुको लागि चाहिँ एउटा यस्तो वेबसाइट लिएर आएको छु जहाँबाट चाहिँ तपाईहरुले महिनाको 5-6 हजार देखि लिएर तपाईहरुले 10-12 हजार सम्म कमाउन सक्नुहुनेछ। सो एकदमै पुरानो वेबसाइट र त्यसैगरी एकदमै ट्रस्टेड जेन्युइन वेबसाइट रहेको छ जहाँबाट चाहिँ एज अ तपाईहरुले पार्ट टाइम काम गरेर चाहिँ राम्रै कमाई गर्न सक्नुहुनेछ। सो वेबसाइट कुन हो, वेबसाइटमा कसरी एकाउन्ट बनाउने, कसरी कामहरू गर्ने र काम गरेर कमाएको पैसालाई कसरी निकाल्ने, सम्पूर्ण कुराहरूको बारेमा चाहिँ आजको यस भिडियोमा सिक्नेछौँ। सो यदि तपाईँहरू पनि यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथै भिडियोलाई लाइक गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। सो आउनुहोस् भिडियो सुरु गरौँ। सो ओके, अब चाहिँ म यहाँनिर मोबाइलको स्क्रिनमा आइसकेको छु। तपाईँहरूले चाहिँ फर्स्टमा के गर्नु भने भिडियोको डिस्क्रिप्सनमा र कमेन्टमा एउटा लिङ्क पाउनुहुनेछ, त्यो लिङ्कबाट तपाईँहरू यहाँनिर आउन सक्नुहुन्छ। र त्यसपछि यो वेबसाइटको नाम चाहिँ रहेको छ स्वागबक्स। तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ फ्रीमा तपाईँहरूले कामहरू गरेर राम्रै इन्कम चाहिँ गर्न सक्नुहुन्छ। एकैछिनमा सबै कुराहरू सिक्ने नै छौँ। सबैभन्दा पहिला चाहिँ यहाँनिर तल देख्न सक्नुहुन्छ अहिलेसम्म चाहिँ यो वेबसाइटले चाहिँ यहाँनिर कति पैसा चाहिँ यहाँनिर दिइसकेको छ त्यो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। जस्तै 678 मिलियन डलरभन्दा बढी चाहिँ यो वेबसाइटले चाहिँ मान्छेहरूलाई पेमेन्ट दिइसकेको छ। अझै पनि यो वेबसाइटमा राम्रै काम गर्न सकिन्छ र फ्युचरमा धेरै लामो वर्षसम्म यो वेबसाइट चाहिँ मजाले चलिराख्नेछ। सो तपाईँहरू पनि यो वेबसाइटमा चाहिँ काम गर्न सक्नुहुन्छ एज अ पार्ट टाइमको थ्रुबाट। यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने त तपाईँहरूको लागि एकदमै बेस्ट छ यो वेबसाइट। र त्यसपछि अब यो वेबसाइटमा अब फर्स्टमा एकाउन्ट बनाउनुको लागि चाहिँ तपाईँहरूले यहाँनिर तल यो नट अ मेम्बरको यहाँनिर जोइन टुडेको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर तपाईँले एकाउन्ट बनाउनुको लागि इमेल एड्रेस, त्यसपछि पासपोर्ट, त्यसपछि कन्फर्म पासपोर्ट लाएर चाहिँ तपाईँहरूले साइनअपको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यो तरिकाबाट तपाईँहरूले यहाँनिर एकाउन्ट बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको इमेल एड्रेसमा चाहिँ एउटा मेल आउँछ भेरिफाई गर्ने, मेल आयो भने तपाईँहरूले चाहिँ त्यहाँनिर क्लिक गरेर भेरिफाई पनि गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरूले चाहिँ डाइरेक्ट यहाँनिर यो तल साइनअप विथ गुगल र साइनअप विथ फेसबुकमा क्लिक गरेर पनि डाइरेक्ट तपाईँहरूले एकाउन्ट बनाउन सक्नुहुनेछ। सो मैले चाहिँ अलरेडी यहाँनिर बनाइसकेको छु। जस्तै म यहाँनिर लगइनको अप्सनमा क्लिक गरेर म चाहिँ यहाँनिर मेरो एकाउन्टलाई खोल्नेछु। जस्तै यहाँनिर तपाईँहरूले चाहिँ एकाउन्ट बनाइसक्नु भएपछि यहाँनिर यस्तो प्रकारको इन्टरफेस तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब यहाँनिर तपाईँहरूले काम गरेर चाहिँ कोइनहरू यानि कि स्वागबक्स कोइन चाहिँ तपाईँहरूले अर्न गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ 121 यहाँनिर कोइन छ मेरो अहिले, र यो 121 भनेको चाहिँ लगभग $1.2 जति भन्दा हुन्छ। $1.2 भनेको नेपाली 130-140 रुपियाँ भइहाल्छ। र यसरी चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर यो कोइन तपाईँहरूले यहाँनिर काम गर्नुभएपछि कोइन तपाईँहरूले पाउनुहुनेछ र त्यो कोइनलाई चाहिँ तपाईँहरूले पैसामा कन्भर्ट गरेर निकाल्न सक्नुहुन्छ, त्यो हामी लास्टमा सिक्नेछौँ। सबैभन्दा पहिला चाहिँ अब यहाँनिर तपाईँहरूले तल यहाँनिर आउनुभएपछि यहाँनिर तल तपाईँहरूले यसरी आउनुभएपछि यहाँनिर विभिन्न प्रकारको अफरहरू तपाईँहरूले यहाँनिर देख्नु सक्नुहुन्छ। जस्तै यहाँनिर यता यता गर्दै जानुभएपछि तपाईँहरूले चाहिँ यो साइड स्क्रोल गर्नुभएपछि यहाँनिर थुप्रै अफरहरू छ। यो अफरको बारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु अब। र त्योभन्दा अगाडि चाहिँ यहाँनिर माथि यदि तपाईँहरू चाहिँ यहाँनिर यो एमाजोनहरूबाट र त्यसै गरी यो इबेहरूबाट केही पर्चेज गर्नुहुन्छ भने यहाँबाट पनि तपाईँहरूले क्यास ब्याक चाहिँ राम्रै पाउनुहुनेछ। र अब चाहिँ हामी यो अफरको बारेमा कुरा गरौँ। जस्तै यहाँनिर थुप्रै अफरहरू छ। जस्तै यो अफरहरूबाट चाहिँ तपाईँहरूले चाहिँ यो फर्स्टको अफरबाट 5000 एसपी कोइनसम्म तपाईँहरूले अर्न गर्न सक्नुहुन्छ। सेकेन्ड अफरबाट 2340 एसपी कोइनसम्म तपाईँहरूले अर्न गर्न सक्नुहुन्छ। यस्तै यहाँनिर थुप्रै अफरहरू छ। यो चाहिँ एकदमै ठुल्ठुलो कम्पनी जस्तै अफर टोरो जस्तो कम्पनीहरूले चाहिँ यहाँनिर अफरहरू दिएको हुन्छ र त्यो अफरहरूलाई कम्प्लिट गरे बापत चाहिँ तपाईँहरूले चाहिँ कोइनहरू पाउनुहुनेछ। र तपाईँहरूले चाहिँ यहाँनिर 1000 कोइन बनाउनु बित्तिकै $10 हुन्छ। तपाईँहरूले दिनको 500 कोइन बनाउनु भयो भने पनि तपाईँहरूको चाहिँ $5 हुनेछ। यानि कि 100 कोइन भनेको $1 हो, भनेपछि तपाईँहरूले दिनको 500 कोइन बनाउनु भएपछि $5 नेपाली 600 जति नै हुन्छ। सो नेपाली 600 जति नै तपाईँहरूले कमाउनु सक्नुहुन्छ दैनिक तपाईँहरूले यहाँनिर काम गरेर। र त्यसै गरी यहाँनिर अर्निङ गरे अरू पनि अफरहरू छ, त्यसको बारेमा पनि एकछिनमा कुरा गर्नेछु। जस्तै यो अफरहरूमा चाहिँ जस्तै म फर्स्टमा चाहिँ यो अफर टोरोलाई चाहिँ ओपन गर्छु र त्यसपछि यहाँनिर देख्नु सक्नुहुन्छ विभिन्न अफरहरू तपाईँहरूले यहाँनिर देख्नु सक्नुहुन्छ। यो अफर चाहिँ कस्तो हुन्छ भने यहाँनिर चाहिँ विभिन्न प्रकारको गेमहरू एप्लिकेसनहरू दिएको हुन्छ र यहाँनिर के गर्नुपर्ने हुन्छ सबै यहाँनिर बताइदिएको हुन्छ। जस्तै यहाँनिर यो फर्स्टको एउटा गेमको तपाईँहरूले चाहिँ गेमलाई यहाँनिर ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईँहरूले चाहिँ
8 क्रप यानी कि 8 लेभल सम्म चाहिँ तपाईहरुले 8 दिन भित्रमा चाहिँ खेलि सक्नु पर्ने हुन्छ त्यसपछि तपाईहरुले 147 कोइन चाहिँ तपाईहरुले पाउनु हुनेछ र यसरी तपाईहरुले चाहिँ यहाँबाट यो अफरहरुलाई कम्प्लिट गर्नु पर्ने हुन्छ जस्तै यानेरमा एसपी मा यानेर क्लिक गर्नु भएपछि तपाईहरुले कम्प्लिट गर्नु भएको अफरबाट तपाईहरुले जति पनि कमाउनु हुन्छ त्यहाँनेर देखाइदिएको हुन्छ र त्यसपछि यानेर अर्को यो जम्बीको गेम यानेर देख्न सक्नुहुन्छ यानेर चाहिँ 732 कोइन चाहिँ तपाईहरुले पाउनु हुनेछ यो चाहिँ तपाईहरुले चाहिँ 21 लेभल सम्म खेलि सक्नु पर्ने हुन्छ र 732 भनेको $60 जति 7-800 हुन्छ नेपाली त्यति रुपैयाँ तपाईहरुले यहाँबाट अर्न गर्न सक्नुभयो र यस्तै यानेर यो जुन यानेर थोरै थोरै कोइनको छ यो चाहिँ एकदमै तपाईहरुलाई इजी हुन्छ र जुन यो धेरै कोइनको छ त्यो चाहिँ अलिक हार्डै हुन्छ तर पनि तपाईहरुले चाहिँ कम्प्लिट गर्नु भएपछि त्यहाँबाट एकदमै धेरै अमाउन्टमा तपाईहरुले चाहिँ अर्न गर्न सक्नुहुनेछ र त्यसैगरी यो अफर टोरोको भयो र त्यसैगरी अरु पनि यानेर यसैगरी थुप्रै यानेर अफरहरु छ यो अफरहरु पनि तपाईहरुले कम्प्लिट गर्दै यसरी नै तपाईहरुले चाहिँ पैसाहरु कमाउन सक्नुहुन्छ र त्यसैगरी यानेर अर्को यो एड जिम छ यो पनि एकदमै राम्रो कम्पनी हो र यानेर भएको जति सबै एकदमै राम्रो राम्रो कम्पनीहरु छ इनाले चाहिँ यानेर तपाईहरुलाई चाहिँ अफरहरु दिएको हुन्छ त्यो अफरहरुलाई चाहिँ अघि मैले यो अफर टोरोको खोलेर देखाए त्यसरी नै तपाईहरुले गर्नुपर्ने हुन्छ र यहाँनिर म तपाईहरुलाई अफर कम्प्लिट गर्ने तरिका पनि भनिदिनेछु जस्तै यहाँनिर जानु भएपछि तपाईहरुले चाहिँ जस्तै यहाँनिर तपाईहरुले चाहिँ अब कुनै पनि अफरहरु कम्प्लिट गर्न चाहनुहुन्छ भने यहाँनिर क्लिक गर्ने जस्तै यहाँनिर मैले क्लिक गरे त्यसपछि यहाँनिर के गर्नुपर्छ भनेको छ यहाँनिर त्यसपछि प्रोसेड टु अफरको अप्सनमा यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर सबै कुराहरू बताइदिएको हुन्छ के गर्नुपर्छ भनेर त्यसपछि प्रोसिड टु अफरको अप्सनमा क्लिक गर्ने र त्यसपछि यहाँनिर प्ले स्टोर चुज गर्नुहोस् त्यसपछि यहाँनिर प्ले स्टोरमा यो गेम यानि कि एप चाहिँ ओपन हुन्छ त्यसपछि इन्स्टल गरेर त्यसलाई चाहिँ खेलेर त्यहाँनिर कति लेभल कम्प्लिट गर्नु भनेको छ कति दिनभित्रमा कति लेभल कम्प्लिट गर्नु भनेको छ त्यो कम्प्लिट गरेपछि चाहिँ तपाईँहरूले कोइनहरू पाउनुहुनेछ र यो तरिकाबाट चाहिँ तपाईँले अफरहरू कम्प्लिट गर्ने हो र त्यसै गरी अर्निङ गर्ने अर्को तरिका भनेको यहाँनिर एन्सर सर्वे एन्ड अर्नको अप्सन यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँनिर यो भ्यू अलको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र त्यसपछि यहाँनिर तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ एन्सर टुडे पोल भनेको चाहिँ यहाँनिर क्लिक गर्नुभएपछि यो चाहिँ डेली हुन्छ तपाईँहरूले पोल गर्नुपर्ने हुन्छ र डेली तपाईँहरूले चाहिँ पोल गर्नुभएपछि डेली यहाँनिर विनरहरू चुज गर्नेछ जस्तै अब तपाईँहरूले यहाँनिर क्लिक गर्नुभएपछि यहाँनिर र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ हाउ मेनी वेडिङ ह्याभ यु बिन टु भनेको छ कतिवटा बेमा चाहिँ जानुभयो भनेर सोधेको छ अब यहाँनिर तपाईँहरूले चुज गरिदिनु पर्ने हुन्छ कतिवटा बेमा चाहिँ जानुभयो भनेर त्यसपछि यहाँनिर भोट एन अर्नको अप्सनमा यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ र यति गरिसक्नुभएपछि यहाँनिर अरूहरूले कति कति के चुज गरेको छ त्यो यहाँनिर देखाइदिएको छ र त्यसपछि यहाँनिर तल तपाईँहरूले कमेन्टहरू पनि गर्न सक्नुहुन्छ अरूहरूले के कमेन्ट गरेको छ हेर्न सक्नुहुन्छ यदि तपाईँहरू चाहिँ यहाँनिर फर्स्ट सेकेन्ड थर्डमा पर्नुभयो भने तपाईँहरूले यहाँनिर प्राइज पाउनुहुनेछ र त्यसपछि यहाँनिर तल तपाईँहरूले क्वेसन देख्न सक्नुहुन्छ यहाँनिर भनेको छ विच अफ द फलोइङ डिभाइस डु यु युज टु प्ले गेम भनेको छ अब कुन डिभाइसबाट युज गर्नुहुन्छ तपाईँहरू चाहिँ गेम खेल्नुको लागि भनेको छ अब यो चुज योर एन्सरको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र चुज गरेर तपाईँहरूले चाहिँ एन्सर दिनुपर्ने हुन्छ र 10 क्वेसनको तपाईँहरूले एन्सर दिए बापत चाहिँ तपाईँहरूले 2 SP कोइन पाउनुहुनेछ र यो कहिले कम पनि हुन्छ पोइन्ट पाउनुहुनेछ र कहिले धेरै पनि पोइन्टको हुन्छ यस्तो यो सर्वेहरू चाहिँ र यो तरिकाबाट पनि तपाईँहरूले यहाँबाट चाहिँ अर्न गर्न सक्नुहुनेछ र त्यसै गरी यहाँनिर चाहिँ डेली रिवार्डको अप्सन बन्छ जस्तै यहाँनिर यो माथि देख्न सक्नुहुन्छ अर्न 30 SP एन्ड गेट 3 SP भनेको छ तपाईँहरूले चाहिँ यहाँनिर क्लिक गर्नुभएपछि यहाँनिर देखिहाल्नुहुन्छ के गर्नुपर्ने भनेर जस्तै यहाँनिर यो डेली गोल हुन्छ अब तपाईँहरूले पहिलो दिन 30 SP चाहिँ तपाईँहरूले चाहिँ अब जम्मा गर्नुभयो अर्न गर्नुभयो भने तपाईँहरूले 3 SP एक्स्ट्रा तपाईँहरूले पाउनुहुनेछ र त्यसै गरी डे टूमा तपाईँहरूले यसरी बढ्दै जानेछ डे टूमा तपाईँहरूले 4 SP पाउनुहुनेछ फ्रीमा र यसरी यहाँनिर बढ्दै बढ्दै जानेछ र 7 डेजमा चाहिँ तपाईँहरूले एकदमै धेरै तपाईँहरूले चाहिँ बोनस पाउनुहुनेछ जस्तै 25 SP कोइनको चाहिँ तपाईँहरूले बोनस पाउनुहुनेछ 7 दिनभित्रमा यसरी तपाईँहरूले यहाँनिर यो डेली रिवार्डमा पनि तपाईँहरू पार्टिसिपेट हुन सक्नुहुन्छ र त्यसपछि यहाँनिर अर्निङ गर्ने अरू तरिकाहरू भनेको चाहिँ जस्तै यहाँनिर माथि यो 3 लाइनको अप्सनमा क्लिक गरेपछि यहाँनिर तपाईँहरूले चाहिँ यो डिस्कभरको अप्सनमा क्लिक गर्नुभएपछि यहाँनिर गेम खेलेर पनि अर्न गर्न सक्नुहुन्छ यो साइनअपको अप्सनमा क्लिक गरेर तपाईँहरूले चाहिँ त्यहाँनिर गिवे जस्तो अफरहरू हुन्छ त्यसमा पनि पार्टिसिपेट हुन सक्नुहुन्छ तर यसमा चाहिँ अलिक धेरै टाइम वेस्ट हुन्छ त्यही भएर यो चाहिँ युज नगर्नुहोस् र त्यसै गरी तपाईँहरूले चाहिँ अरू भनेको यहाँनिर यो सपको अप्सन पनि तपाईँहरूले थाहा पाल्नुभयो र
अरु भनेको यति नै हो यहाँनिर अर्निङ गर्ने र अर्को अर्निङ गर्ने अर्को तरिका भनेको चाहिँ तपाईहरुले साथीहरुलाई रिफर गरेर पनि अर्न गर्न सक्नुहुन्छ हुन्छ त्यसको लागि यहाँनिर यो माथिको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ यो एरोमा त्यसपछि यहाँनिर तपाईहरुले चाहिँ तल स्क्रोल गर्दै जानु भएपछि यहाँनिर तल तपाईहरुले यहाँनिर एउटा रिफरल को अप्सन देख्न सक्नुहुन्छ यो रिफरल को अप्सनमा क्लिक गर्नु भएपछि र त्यसपछि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ 10% फर लाइफ टाइम भनेको छ लाइफटाइम बडी तपाईहरुले कमिसन खान सक्नुहुन्छ र त्यसैगरी यहाँबाट तपाईहरुले डाइरेक्ट मेलबाट पनि रिफर गर्न सक्नुहुन्छ र त्यसपछि यहाँहरु तपाईहरुले फेसबुक र त्यसैगरी ट्विटर पोस्टहरु गरेर तपाईहरुले चाहिँ यहाँबाट पनि रिफर गर्न सक्नुहुन्छ र त्यसैगरी यहाँ नेर एउटा लिंक पनि हुन्छ यो लिंक पनि शेयर गरेर तपाईहरुले विभिन्न ग्रुपहरुमा आफ्नो साथीहरुलाई शेयर गरेर यहाँबाट पनि तपाईहरुले अर्निंग गर्न सक्नुहुन्छ जोइन ल्याउन सक्नुहुन्छ त्यसपछि यहाँ नेर अर्को भनेको छ यहाँ नेर चाहिँ यो चाहिँ के भनेको छ भने अब तपाईहरुको साथीहरुले तपाईहरुको रिफरल लिंकबाट जोइन गरेको साथीहरुले चाहिँ यदि डेस्कटपमा चाहिँ यो स्वागबकको बटन चाहिँ राख्यो भने चाहिँ तपाईहरुले चाहिँ 100 एसपी बोनस चाहिँ पाउनु हुनेछ र त्यसैगरी यहाँबाट पनि तपाईहरुले यहाँहरु तल यो लिंक छ यो लिंक शेयर गर्न सक्नुहुन्छ र यसरी नै यहाँबाट अर्निंग गर्नेहरु भनेको र यही तरिकाहरुबाट चाहिँ तपाईहरुले यहाँबाट पैसा कमाउन सक्नुहुन्छ र कमाएको पैसालाई पनि निकाल्नको लागि चाहिँ यो माथि यो तपाईहरुको एउटा एरो छ यहाँ नेर क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि यहाँ नेर यो रिडीम योर एसपी को अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गर्नु भएपछि यहाँ नेर तपाईहरुले चाहिँ यो व्यू अल को अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ यहाँ नेर Amazon को छ यो हामीलाई काम लाग्दैन र त्यसपछि यहाँ नेर यो व्यू अल को अप्सनमा क्लिक गर्नु भएपछि यहाँ नेर तपाईहरुले देख्न सक्नुहुन्छ PayPal को अप्सन तपाईहरुले यहाँबाट कमाएको पैसा PayPal बाट निकाल्न सक्नुहुनेछ र यदि तपाईहरुसँग PayPal अकाउन्ट छैन भने PayPal अकाउन्ट कसरी बनाउने त्यसको भिडियो मैले अलरेडी बनाइसकेको छु त्यो भिडियो हेरेर बनाउन सक्नुहुनेछ र अब तपाईहरुले चाहिँ यहाँ नेर PayPal बाट निकाल्नको लागि 1000 एसपी भएपछि तपाईहरुले चाहिँ $10 निकाल्न सक्नुहुन्छ र त्यसैगरी 2500 एसपी भएपछि $25 निकाल्न सक्नुहुन्छ 5000 एसपी भएपछि तपाईहरुले $50 10000 एसपी बनाउनु भएपछि तपाईहरुले चाहिँ $100 निकाल्न सक्नुहुनेछ तपाईहरुले चाहिँ अब महिनाको 5000 एसपी कोइन बनाए पनि तपाईहरुले चाहिँ 6000 रुपैयाँ त महिनाको निकाल्न सक्नुभयो र त्यसैगरी तपाईहरुले अब महिनाको 10000 एसपी सम्म बनाउन सक्नुभयो भने $100 निकाल्न सक्नुहुन्छ र जस्तै अब निकाल्नको लागि चाहिँ तपाईहरुले एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनेर तल जानु भएपछि अरु रिलेटेड रिवार्डहरु पनि छ जस्तै यहाँनेर 25000 कोइनको $250 यस्तो यहाँनेर अरुहरु पनि छ रिवार्डको अप्सनहरु र त्यसैगरी अब तपाईहरुले चाहिँ निकाल्नको लागि यहाँनेर तपाईहरुले यो क्लेम अ गिफ्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ जस्तै अहिले चाहिँ मेरो यहाँनेर 1000 एसपी कोइन नभएको कारणले यहाँनेर क्लिक गर्न मिलेन तपाईहरुले चाहिँ यहाँनेर क्लिक गर्ने त्यसपछि तपाईहरुको PayPal अकाउन्ट लाएर चाहिँ तपाईहरुले चाहिँ इमेल आईडीहरु लाएर तपाईहरुले निकाल्न सक्नुहुन्छ सो यो तरिकाबाट चाहिँ तपाईहरुले यो स्वागबक वेबसाइटबाट चाहिँ अर्निंग गरेको पैसालाई पनि निकाल्न सक्नुहुनेछ सो आशा छ तपाईहरुलाई भिडियो मन पर्यो होला भिडियो मन परे लाइक कमेन्ट शेयर गर्नुस् र च्यानलमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला हस्त आजलाई यति नै भन्दै आजको यस भिडियोबाट म बिदा लिन चाहन्छु हस्त धन्यवाद